लोकसेवा कलेक्सन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान, विद्युत तथा सम्पूर्ण सरकारी जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू, पाठ्यक्रमहरू, विज्ञापनहरू र त्यससँग सम्बन्धित विश्वसनीय वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरूको सङ्गालो प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले हालसालै विभिन्न चौथो तहका प्राविधिक तथा अप्राविधिक विज्ञापन प्रकाशन गरेको छ, सार्वजनिक गरेको छ र त्यसको बारेमा हामीले आजको यस भिडियोमा अप्राविधिक तर्फ प्रशासन सेवा, सामान्य प्रशासन समूह, चौथो तहको सहायक प्रशासन, प्रशासन सेवा, लेखा समूह र सहायक लेखापाल पदको पाठ्यक्रम कस्तो रहेछ त त्यसको रूपरेखा बारे आज हामी विस्तृतमा चर्चा गर्न गइरहेका छौँ। यसमा सुरुमा तपाईहरूले सङ्घीय लोकसेवा आयोगको खरिदारको जस्तै प्रथम चरण पास गरिसकेपछि द्वितीय चरणमा समावेश हुन सक्नुहुनेछ। प्रथम चरण 100 पूर्णाङ्कको हुनेछ भने द्वितीय चरण 200 पूर्णाङ्कको हुनेछ र अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता 50 पूर्णाङ्कको हुनेछ। अरू सबै उस्तै हो, तर यहाँ दोस्रो चरणको पाठ्यक्रममा केही परिवर्तन गरिएको छ। प्रथम चरणमा सङ्घीय लोकसेवा आयोगको जस्तै सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुनेछ, जसमा 100 पूर्णाङ्क र 40 उत्तीर्णाङ्क हुनेछ, जसमा 50 प्रश्न सोधिनेछन् र प्रत्येक प्रश्नको 2 अङ्क हुनेछ, त्यो समय 45 मिनटको हुनेछ। त्यसै गरी दोस्रो चरण, प्रथम चरण पास गरिसकेपछि दोस्रो चरणमा तपाईँ सहभागी हुनुपर्नेछ। दोस्रो चरणमा द्वितीय पत्र र तृतीय पत्र गरी 2वटा विषयहरू रहेका छन्। द्वितीय पत्रमा समसामयिक सवालहरू रहेका छन् भने तृतीय पत्रमा कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन रहेको छ। अब लागौँ द्वितीय पत्रतर्फ। समसामयिक सवालहरूमा 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क हुनेछ र यसमा विषयगत छोटो उत्तरहरू दिनुपर्नेछ र 20वटा प्रश्न सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 5 रहनेछ। यो द्वितीय पत्र तपाईहरूले 2 घण्टा 30 मिनटसम्म सकिसक्नुपर्नेछ। र तृतीय पत्र कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन भने 100 पूर्णाङ्कको हुनेछ र 40 उत्तीर्णाङ्क हुनेछ। यसमा छोटो उत्तरहरू हुनेछन्। यो विषयगत सेक्सन हो, जसमा 20वटा प्रश्न 5 अङ्कभारले गर्दा 2 घण्टा 30 मिनट समयभित्र तपाईँहरूले समाधान गरिसक्नुपर्नेछ। यसअघि सङ्घीय लोकसेवा आयोगको खरिदार विज्ञापनमा पाठ्यक्रममा द्वितीय पत्र विज्ञान र गणित थियो भने तृतीय पत्र सामाजिक अध्ययन तथा कार्य व्यवस्थापन रहेको छ। अब लागौँ अन्तिम चरण कम्प्युटर परीक्षण र अन्तर्वार्ता हो, जसमा तपाईँहरूको अन्तर्वार्ता 40 नम्बरको हुनेछ भने कम्प्युटर सिप परीक्षण 10 नम्बरको हुनेछ। यो सबै प्रशासन सेवाभित्रका सबै समूहका लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै अनिवार्य हुनेछ। तपाईँहरूले यो चौथो तहको अप्राविधिक प्रशासन, त्यसै गरी लेखापाल, सहलेखापालको पाठ्यक्रम एउटै हो। यो प्रथम, द्वितीय र तृतीय पत्र हुनेछ। यदि वस्तुगत बहुवैकल्पिकमा गलत उत्तर दिएमा सदा जस्तै 20% अङ्क कट्टा गरिनेछ र उत्तर नदिएमा अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन। यो सबै पहिलेको जस्तै हो। प्रथम चरणमा पास भइसकेपछि मात्र तपाईँहरूलाई द्वितीय चरणको लिखित परीक्षामा समावेश गराइनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क र द्वितीय चरणको प्राप्ताङ्कको जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। यो पाठ्यक्रम 2077 कार्तिक 27 गतेबाट लागू भएको हो। अब प्रथम पत्रमा 100वटा प्रश्न, 50वटा प्रश्न, 2 अङ्क भारको आउँछ, जसमा भूगोल, नेपालको भूगोल, विश्वको भूगोल, इतिहासमा तपाईँहरूले विश्वको इतिहास पढ्नु पर्दैन। विश्वको इतिहासमा पनि पहिलो र दोस्रो विश्वयुद्धमा
मात्र पढे हुन्छ। त्यसैगरी नेपालको एकीकरण अभियान र सीमामा भएको हेरफेर, महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू, कोत पर्व, भण्डारखाल पर्व, जहानिया राणा शासन उदय पतन, सुगौली सन्धि र नेपाल भारत मैत्री सन्धि। यसमा चाहिँ तपाईँहरूले जुन जुन पढ्नु पर्यो त्यही मात्र स्पेसिफिक क्राइटेरिया विषयवस्तु खुला मात्र गरिएको छ। प्रजातन्त्र, पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान सभा र संविधानको निर्माण, त्यसै गरी नेपालको धर्म, जात-जाति, भाषा, भाषी, संस्कृति, कला, साहित्य, विज्ञान र प्रविधि, त्यसै गरी शिक्षा, स्वास्थ्य, कोभिड-19 लगायतका महामारी, सर्ने तथा नसर्ने घातक रोगहरू, त्यसै गरी जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन, दिगो विकासका लक्ष्यहरू, वातावरण, पर्यावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, फोहोर मैला व्यवस्थापन, वनविनाश, भूक्षय, नेपालको शासन पद्धति, नेपालको संविधान, संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक सम्बन्धी जानकारी, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धी राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र यसमा चाहिँ नयाँ विषय थप भएको हो अङ्ग्रेजी। अङ्ग्रेजी पनि थप भएको छ, अङ्ग्रेजी र नेपाली थप भएको छ र यहाँ नाउन प्रोनाउन तपाईँहरूले अङ्ग्रेजी पनि पढ्नुपर्नेछ र नेपाली पनि। यो वस्तुगत बहुवैकल्पिक अर्थात् मल्टिपल चोइसमा प्रथम चरणकोमा तपाईँहरूलाई इङ्ग्लिस र नेपाली पनि सोधेको छ, सुन्ने भएको छ। त्यसै गरी बौद्धिक परीक्षण आइक्यूमा तपाईँहरूको आइक्यूमा 5 वटा प्रश्न सोधिन्छ र सामान्य ज्ञानतर्फ 45 प्रश्न सोधिनेछ र अङ्ग्रेजीमा 4 र गणित नेपालीमा 4 वटा प्रश्न सोधिनेछ ल 16 नम्बरको अङ्ग्रेजी र नेपालीबाट प्रश्न सोधिनेछ। यो चाहिँ तपाईँहरूको लागि नौलो हुन सक्नेछ। अब लागौँ दोस्रो पत्र समसामयिक विषय हो। यसमा चाहिँ प्रत्येक खण्डको अङ्कभार 50 हुनेछ। प्रत्येक खण्डबाट 10 वटा छोटा प्रश्न सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 5 हुनेछ। यहाँ 2 वटा खण्ड छन् दोस्रो पत्रमा। पहिलो खण्ड संविधान राजनीतिक प्रणाली, नेपालको संविधानसँग सम्बन्धित विषय परे। नेपालको संविधानका विशेषताहरू, नागरिक हक कर्तव्य, नागरिकता सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश स्थानीय तहको संरचना, स्थानीय तहको काम कर्तव्य र अधिकार, प्रदेश सभा र गाउँसभा, नगरसभा, गाउँ नगरपालिकाको गठन, प्रदेश सरकारले प्रभाव गर्ने सेवाहरू, वडा कार्यालयको काम कर्तव्य र नेपालको संविधानसँग सम्बन्धित प्रश्नहरू यसमा सोधिने भए। त्यसै गरी भूगोल र वातावरणको सुरक्षामा भूगोल र वातावरणसँग सम्बन्धित नेपालको नदीनालादेखि लिएर प्राकृतिक प्रकोप, फोहोर मैला व्यवस्थापन, जलवायु परिवर्तनसँग सम्बन्धित प्रश्नहरू सोधिने भए। त्यसै गरी खण्ड खमा आर्थिक यो खण्ड खबाट 50 नम्बरको प्रश्न सोधिनेछ र माथिल्लो खण्ड कबाट 50 नम्बरको प्रश्न सोधिनेछ। प्रत्येक खण्डबाट 10 वटा छोटो प्रश्नहरू सोधिनेछ र यो खण्ड खमा आर्थिक विकाससँग सम्बन्धित विभिन्न योजनाहरू, बजेटहरू, बागमती प्रदेशको चालु आवधिक योजना, शेयर बजार, राष्ट्र बैङ्कको परिचय, प्रदेश र स्थानीय तहको राजस्वको स्रोतहरू, सहकारी दर्ता, अनुगमन लगायत यो आर्थिकसँग सम्बन्धित प्रश्नहरू सोधिने भए। सामाजिक विकासतर्फ जनसङ्ख्यासँग सम्बन्धित चाडपर्वहरू, दसैँ, तिहार, छठ, ईद, उधौली, उभौली जस्ताबाट सोधिने भए। नेपालका महत्त्वपूर्ण पर्यटकीय एवं धार्मिक स्थलहरूबाट प्रश्न सोधिने छन्। सामाजिक समस्याहरू, सामाजिक द्वन्द्वका प्रमुख कारणहरू, सामाजिक सुरक्षाको अर्थ र सामाजिक विकाससँग सम्बन्धित प्रश्नहरू यो खण्डमा सोधिनेछन्। अब त्यसै गरी अर्को छ कर्मचारी प्रशासन र कार्य व्यवस्थापन। यसमा पनि प्रत्येक खण्डबाट 50 अङ्कको प्रश्न सोधिनेछ र कर्मचारी प्रशासनसँग सम्बन्धित प्रदेश लोकसेवा आयोगको परिचय, त्यसै गरी प्रदेश निजामती सेवा, कर्मचारीको आचरण अनुशासन, कर्मचारी ट्रेड युनियन सम्बन्धी अधिकार र कर्तव्यसँग प्रश्न सोधिने भए। सुशासनको परिचय, विशेषताहरू, सूचनाको हकहरू, गुनासोको व्यवस्थापन विधिहरू, सेवाग्राहीको अधिकार र कर्तव्य लगायतका प्रश्नहरू यसमा सोधिनेछन्। त्यसै गरी खण्ड खमा सङ्गठन र व्यवस्थापन, खण्ड ख विशिष्ट कार्य व्यवस्थापनसँग सम्बन्धित, यसभित्र सङ्गठन व्यवस्थापन र उत्प्रेरणा नेतृत्वसँग सम्बन्धित पत्र व्यवहार, चिठी पत्र, अभिलेख, फाइलिङ, टिप्पणी र आदेश, त्यसै गरी लेखा परीक्षण, व्यक्तिगत घटना दर्ता, पञ्जीकरण सम्बन्धी व्यवस्था, उपभोक्ता समितिको गठन र परिचालनबाट प्रश्न सोधिने भए। यसरी बागमती प्रदेशले सम्पूर्ण 7 प्रदेशमध्ये सबैभन्दा पहिला विज्ञापन खुलाएको छ र 400 भन्दा बढी विज्ञापन खुलाएको छ। प्राविधिक र अपराविधिक तर्फ यो चौथो तहको, त्यसको बारेमा हामीले आज अपराविधिक तर्फ चौथो तहको खरिदार को प्रशासन, लेखा र लेखा समूहको के कस्तो रहेको छ त त्यसको
पाठ्यक्रमको ढाँचा त्यसको बारेमा हामीले तपाईहरुलाई जानकारी गरायौं। आजको यस भिडियोबारे तपाईलाई के भन्न मन लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै यस्तै यस्तै पाठ्यक्रम सूचनाहरू, विज्ञापनहरू र समसामयिक जानकारीहरू प्राप्त गर्न हाम्रो यस लोकसेवा कलेक्सन युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।